कालिम्पोङ हाइवे लग्जरियस युनियन को आज एक वर्ष पूरा भएको खुशियालीमा युनियनको तर्फबाट वार्षिक वर्षगाठ कार्यक्रम यहाँ सम्पन्न गरेको छ। साथसाथमा यस स्टेट हाइवेको छेउमै 7 माइलमा युनियनले आजबाट नयाँ कार्यालयको पनि उद्घाटन गरेको छ। यति मात्र होइन, युनियनले जति पनि युनियनका शिक्षित युवाहरू छन्, जति पनि पढालेखा दाजुभाइहरू छन्, अनि गाउँघरमा वरिपरि बसेका जति पनि पढालेखा बेरोजगारहरू छन्, उनीहरूलाई केन्द्र गरेर अनि युनियनलाई सशक्त बनाउन आजबाट टुर्स एन्ड ट्राभल्सको पनि यो सुरुवात गरेको छ। केटिभी समाचारका सरप्राइजर ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन सपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI Siliguri, India's leading paramedical institute, Capital University, Jorthang, South Sikkim, admission open for the session 2024-25. युनियनले एक वर्ष पुरा गरेको यस खुसियालीमा यो साधारण सभासितै वर्षभरिको हिसाब किताब कोषाध्यक्षले यहाँ प्रस्तुत गरे बापत सचिवले आफ्नो प्रतिवेदन प्रस्तुत गरे। लगतै आजको यस विशेष कार्यक्रममा कालेबुङको ट्राफिक ओसी लगायत ट्राफिकका अन्य अधिकारीहरू, पञ्चायत समितिका सदस्य, पञ्चायत उपप्रधानदेखि लिएर वरपर गाउँका विशेष व्यक्तिहरूको पनि यहाँ उपस्थिति रहेको थियो। आउनुहोस्, तपाईँहरूलाई हामी यस कार्यक्रममा सोझै लानेछौँ। यस कार्यक्रममा आज को को यहाँ उपस्थित छन् अनि विशेष गरी युनियनका यी पदाधिकारीहरूसित कुराकानी गर्नेछौँ। एक वर्षभित्र उहाँहरूले के कस्ता कामहरू गरे अनि यो टुर्स एन्ड ट्राभल्स खोलिनुको पछिको अर्को कारण के हो अनि यस अब कसरी भावी कार्यक्रमहरू गर्दै जान्छ त यस युनियनले, त्यसबारे तपाईँहरूलाई हामी विस्तृत जानकारी गराउनेछौँ। आज एक वर्ष पुरा हुन लाग्यो, पुरा भएको छ। आजको दिनसम्म आज यो युनियनले के कस्तो कामहरू गर्यो, कस्तो प्रकारले आयो, यो कुरोहरू, यो विषयहरू बुझ्न हाम्रो हरेक मेम्बरको एउटा दायित्व बन्दछ। खुसी लाग्छ, आजभन्दा एक वर्ष अगाडि यो युनियन संस्थालाई बढाउनको निम्ति, बनाउनको निम्ति जति पनि भाइहरूले चमरको कसे, त्यो समयमा 10-15 टासिडिङ हाम्रो कल्याण भाइको घरमा एउटा प्राङ्गणमा एउटा सुरु भएको संस्था आज आएर एक वर्ष पुगेको छ। नमस्कार, है, म कल्याण गुरुङ, हाम्रो कालिम्पोङ हाइवे लग्जरियस युनियनको तर्फबाट सबैलाई धेरै धेरै नमस्कार छ। अनि आज अब तपाईँहरूको यो हाम्रो केटिभीको मिडियाको तर्फबाट सबैलाई हामी के जनाउन चाहन्छौँ भने, हाम्रो यो कालिम्पोङ हाइवे लग्जरियस युनियन हामीले जुन चाहिँ स्टार्ट गरेको थियौँ, आज टक्कै हाम्रो एक वर्ष फर्स्ट फाउन्डेसन डे हामीले यहाँ एउटा मनाइरहेछौँ। सँगसँगै फाउन्डेसन डे सँगसँगै हामीले यो आज यो 7 माइल हाम्रो यो जुन हाइवे रोड छ, 7 माइलमा हामीले हाम्रो यो कार्यालय पनि आजदेखि स्टार्ट सुरु गरिरहेछौँ। यसको सम्बन्धमा हामीले आज कतिवटा हामीले गेस्टहरू अतिथिहरूलाई सबैलाई बोलाएर हामीले एउटा सबैको उत्साह सँगसँगै एउटा मिटिङ जस्तो पनि हामीले सबै मेम्बर्सहरू लिएर एउटा मिटिङ गर्ने हामीले तय गरेको छौँ। त्यसर्थ हामी सबैजना यहाँ भेला भएर बसेको छौँ। सँगसँगै हाम्रो यो आजको जुन चाहिँ मिटिङ छ, यो पनि हाम्रो समाप्त भइसकेछ। अनि हाम्रो यस जुन चाहिँ हाम्रो यो संस्था या युनियन भनौँ, यसमा हाम्रो जुन चाहिँ हाम्रो जुन चाहिँ एउटा कमिटी छ, जुन चाहिँ अब हाम्रो सदस्यहरू हुनुहुन्छ, यो चाहिँ हामी तपाईँहरूलाई पहिला जानकारी दिन चाहन्छौँ। यसमा हाम्रो प्रेसिडेन्टको पदभार हाम्रो बिसन उमेश छेत्रीज्यू उहाँ हुनुहुन्छ, उहाँले यो युनियनको पदभार लिनुभएको छ। अनि हाम्रो अर्का वर्किङ प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट भनौँ, बिसन थापाज्यू, उहाँ सानो कामले गर्दाखेरि अहिले अलिकति बाहिर हुनुहुन्छ। त्यसर्थ हाम्रो सेक्रेटरीमा हाम्रो एन्ड्रु खवासज्यू हुनुहुन्छ, है, अनि सँगसँगै हाम्रो एसिस्टेन्ट सेक्रेटरीमा सन्दीप राईज्यू हुनुहुन्छ, अनि यसै गरेर हाम्रो ट्रेजरीमा दीपक प्रधान अनि पेम्बा शेर्पा, अनि हामी 16
टोटल एउटा जुन चाहिँ हाम्रो फर्स्ट एउटा जुन चाहिँ हाम्रो कमिटी बनाएर हामीले जुन चाहिँ सुरु गरेका थियौँ त्यसमा 16 जना एक्जिक्युटिभहरू हुनुहुन्छ तर यस प्रकार अब हाम्रो यो जुन चाहिँ एक वर्ष पुगेको अवधिमा अहिले हाम्रो मोटामोटी 55-60 जना हामीसँग मेम्बरहरू सबैजना जोडिसक्नु भएको छ र यो हाम्रो एकदम फर्स्ट एउटा उपलब्धि मान्छौँ किनभने यो एकदम कम्ती अवधिमा हामीले हाम्रो मेम्बर्सहरू एकदमै बढाएर अगाडि बढिरहेको छौँ र अब हाम्रो मूल उद्देश्य चाहिँ जुन चाहिँ हाम्रो यो युनियन जुन चाहिँ हाम्रो यो खोल्नुको मूल उद्देश्य चाहिँ यही छ कि हाम्रो जति पनि ड्राइभर दाजुभाइहरू हुनुहुन्छ सँगसँगै आउने यो युथहरू हुनुहुन्छ अब किनभने अहिले एकदमै काम कुरोको एकदमै अब भनेको जस्तो हाम्रो युथहरूले पढेको केटाकेटीहरूले पाएको छैन र हामीले चाहिँ एउटा यो युनियनको द्वारा चाहिँ हामीले सँगसँगै यो कार्यालय खोलेको अर्को मेन उद्देश्य चाहिँ हामीले टुर एन्ड ट्राभल्स पनि हामीले अब सुचार गर्ने हामीले निर्णय गरेको छौँ निर्णय त होइन हाम्रो भइसकेको छ सबै टुर एन्ड ट्राभल्स पनि चलाउने हामीले यही अफिसको द्वारा हामीले सोचेको छौँ र सबै कुरो भइसकेको छ त्यसको आधारमा चाहिँ हाम्रो जति पनि अब ड्राइभर दाजुभाइहरू कतिले भनेको जस्तो उहाँहरूले आफ्नो गाडी कुदाउनु सकेको छैन टुरिस्टहरू अहिले अलिकति डाउनै छ तपाईँहरूलाई थाहै छ यो जुन चाहिँ हाम्रो राज्य जुन चाहिँ हाम्रो NH10 बन्द भएकोले गर्दाखेरि हाम्रो यहाँको जति पनि टुरिस्टहरू निकै नै पहिलाको भन्दा निकै नै कम्ती भएर गएको छ र यसलाई चाहिँ हामीले अब कसरी अगाडि बढाउने है र सँगसँगै हाम्रो जुन चाहिँ अब पढेर बसेको भाइहरू छ है उहाँहरूलाई पनि एउटा कसरी अलिकति उनीहरूलाई हौसला दिने अगाडि बढाउने यो सोचेर चाहिँ हामीले एउटा टुर एन्ड ट्राभल्सको थ्रुबाट हामीले आफै बुकिङ्सहरू ल्याएर हुन्छ अब गेस्टहरूलाई अलिकति उनीहरूलाई कसरी अगाडि ल्याएर हुन्छ त्यो एउटा हाम्रो एउटा सल्लाह चलिरहेछ र यो पनि हामीले गर्ने निश्चय गरेको छौँ अनि हाम्रो विशेष चाहिँ हाम्रो यही एउटा हाम्रो ध्यानले हाम्रो यो एउटा उद्देश्यले हामीले यो आज यो हाम्रो यो जुन चाहिँ कार्यालय या हामीले एकदमै हामी खुसी पनि छौँ एक वर्ष पुग्यौँ आजकै दिन 2023 7 अगस्तकै दिन हामीले एउटा सानो कोठामा बसेर हामीले एउटा सानो मिटिङ गरेर हामीले यो एउटा ट्राभल्स एउटा युनियन खोल्ने हाम्रो जुन चाहिँ सपना थियो त्यो एक वर्ष पुगेकोमा हामी सबैजना मेम्बर्सहरू एकदमै खुसी छौँ सँगसँगै जति पनि नयाँ मेम्बर्सहरू पनि जोडिनु भएको छ उहाँहरूलाई पनि एकदमै हामी बधाई दिन्छौँ सँगसँगै जति पनि आउनु चाहनुहुन्छ हाम्रो यो युनियनमा या त हाम्रो यो संस्थामा जोडिनु चाहनुहुन्छ उहाँहरूलाई पनि सबैलाई एकदमै स्वागत छ तपाईँहरू आउनु सक्नुहुनेछ हामीसँग वार्तालाप गर्नु सक्नुहुनेछ हामीसँग मिलेर काम गर्नु सक्नुहुनेछ भन्दै यो म तपाईँलाई जानकारी दिन चाहन्छु धन्यवाद